नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 1 को गणित विषयको एकाइ 1 मा रहेको शीर्षक आकार प्रकार र स्थान अन्तर्गत भित्र र बाहिर भन्ने पाठ पहिला हामी छलफल गर्छौं है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू सबभन्दा पहिले एउटा चित्र देखाउँछु म भाइ बहिनीहरूलाई, राम्रोसँग हेर्नु होला है त। ल यो चित्रमा एकपटक राम्रोसँग हेर्नुस् त। हेर्नुभयो? राम्रोसँग हेर्नुस् त। ल सबैले राम्रोसँग आफ्नो किताबमा यो चित्रलाई राम्ररी हेर्नुस्। ल हेर्नुभयो है? के देख्नु भएको छ त यो चित्रमा? ल भाइ बहिनीहरू सबैले पालो भन्नु होला है त। के देख्नु भएको छ यो चित्रमा? आफूले देखेका कुराहरू बारे चाहिँ भन्नु होला है त। ल के देख्नुभयो? हो एउटा के देखियो? सूर्य हो। सबभन्दा माथि के देखियो त्यहाँ चित्रमा? सबभन्दा माथि के छ? सबभन्दा माथि हेर्नुस् त यहाँ के देखिन्छ? हो सूर्यको चित्र छ हो। गुड। ल धेरै राम्रो, स्याबास है। त्यस्तै गरी अर्को के देखियो त? ल भन्नुस् त। अर्को कसैले केही देख्नु भएको छ कि छैन यसमा? हेर्नुस् त। त्यसपछि के सूर्यको मुनि यहाँ के देखियो? हेर्नुस् त। हिमाल देखियो हो। ल ठिक छ। कसले हिमाल देख्नु भएको छ? हो ल धेरैले देख्नु भएको रहेछ। ल ठिक छ। अर्को के देखियो? यहाँ हिमाल छ हो। त्यस्तै गरी अर्को के देख्नु भएको यहाँ? हेर्नुस् त। अरु के छ त? त्यस्तै गरी पहाड देखियो होला हो। हो कि नि त? पहाड पनि छ कि छैन? छ हो। यो ठुलो पहाड देखिन्छ नि है। त्यसपछि अरु के देखिन्छ? हेर्नुस् त के देख्नु भएको छ त? रुखहरू हो। ठिक। हेर्नुस् त रुखहरू पनि त छ नि। हेर्नुस् त यहाँ रुखहरू पनि छ कि छैन? हो रुखहरू पनि देखिएका छन् हो। त्यस्तै गरी ल अरु के देख्नु भएको छ त? मानिसहरू हो। कतिजना देख्नुभयो त मानिसहरू? हेर्नुस् त। 1 जना 2 जना 3 जना 4 जना हो। भाइ बहिनीहरू जस्तै 2 जना यहाँ हेर्नुस् त हो। दिदी र भाइ मिलेर खेलिराख्नु भएका छन् नि हो। हो यसरी हामी सबै मिलेर खेल्नुपर्छ नि हैन भाइ बहिनीहरू? त्यस्तै अरु के छ त यहाँ? गाई भैँसी पनि छ हो। हो गाई भैँसी पनि छ हैन? गाई भैँसी कतिवटा छन् त यहाँ? 1 2 3 अरु पनि छ? छैन, 3 वटा हो। 3 वटा गाई भैँसी पनि छन्। त्यस्तै गरी अर्को के देख्नु भएको छ त? यो के हो त? ठेलागाडा हो। एउटा ठेलागाडा पनि देख्नु भएको छ। त्यस्तै गरी अर्को के देख्नु भएको छ? हो एउटा पप्पी छ हो। एउटा पप्पी पनि छ यहाँ। त्यस्तै अर्को के देख्नु भयो त भाइ बहिनीहरू? घर हो। कस्तो है राम्रो चिटिक्क परेको घर छ नि। हेर्नुस् त। आहा कति राम्रो चिटिक्क परेको घर है। हेर्नुस् त। यता पनि झ्याल छ यता पनि झ्याल है। दुईटा झ्याल एउटा ढोका भएको एउटा चिटिक्क परेको घर छ हैन त? अनि फुलहरू पनि फुलेका छन् हो त? देख्नु भएको छ कि छैन? हेर्नुस् त यहाँ फुलहरू पनि फुलिरहेछन् हो। हो भाइ बहिनीहरू यो चित्रमा चाहिँ हामीले यी कुराहरूलाई देख्न सक्छौं हैन त? अब यहाँ अर्को हेर्नुस् त। यहाँ एकजना मानिसले कोडालो लिएर खेततिर जान लागेको छ हो। हो स्याबास। ल अब यो चित्र त भाइ बहिनीहरूले हेर्नुभयो नि हैन? यसमा अब के देखेका छन् ती कुराहरूलाई राम्रोसँग फेरि एकपटक हेर्नुस् है त। अब भाइ बहिनीहरू अर्को हामी अब भित्र र बाहिरको कुराबारे अलिकति फेरि थप छलफल गरौँ है त। ल हेर्नुस्। अब सबभन्दा पहिले भाइ बहिनीहरू यता हेर्नुस् है त। जस्तो मैले यहाँ एउटा गोलो घेरा बनाएँ हो। सबैले यता हेर्नुस् त है त। यो गोलो घेरा बनाएँ मैले यहाँ हो। र अर्को एउटा धर्का पनि कोरेँ।
ठिक छ, हेर्नुहोस् त। अब यो धर्का कहाँ छ त? यो गोलो घेरा भित्र छ कि गोलो घेरा बाहिर छ त? कता छ? गोलो घेराबाट बाहिर छ, हो होइन त? ल त्यस्तै गरी अर्को म ढड्का कोर्छु एउटा, त्यो पनि हेर्नु होला है त। ल अब अर्को ढड्का यहाँ मैले कोरेको, भर्खर कोरेको यो ढड्का कहाँ छ त? अब यो गोलो घेरा भित्र छ कि गोलो घेराबाट बाहिर छ त? कता छ? गोलो घेरा भित्र छ, हो ठिक छ, हो गोलो घेरा भित्र नै छ होइन त? ल अब भन्नुहोस् त, गोलो घेराभित्र कतिवटा धर्का छन् त? यो गोलो घेराभित्र अब कतिवटा धर्का भयो त? अब कतिवटा? दुईवटा हो। ल हेर्नुहोस् त, एउटा दुईटा हो, यो एउटा भयो, यो अर्को धर्का भयो, हो त? ठिक छ, ल ठिक छ। र अब यो गोलो घेराबाट बाहिर कतिवटा धर्का छन् त? कतिवटा? एकवटा हो। ल ठिक छ। अब हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् चित्रमा, जम्मा अब यो भित्र र बाहिर गरेर जम्मा कतिवटा धर्का भयो होला त? अब ल गर्नुहोस् त, कतिवटा छ? 3वटा हो, भेरी गुड। ल धेरै राम्रो, स्याबास। एउटा दुईटा तीनवटा, जम्मा 3वटा धर्का भए होइन त? ल ठिक छ। अब हेर्नुहोस् यता अर्को, फेरि हामी अर्को हेर्छौँ है त। हेर्नुहोस् त, यहाँ यो एउटा के छ? बक्स छ हो, एउटा बाकस छ, सानो चिट्टिक परेको बाकस एउटा छ नि यहाँ। हेर्नुहोस् त, यसभित्र के छ त? यहाँ के पनि छैन, हेर्नुहोस् त, खाली छ नि हो। ल अब हेर्नुहोस्, अब भाइ बहिनीहरू यो के हो देख्नुभएको छ होला नि सबैले, के हो त यो? गोलभेडा हो, हो। ल हेर्नुहोस्, अब यहाँनिर यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, मैले यहाँ एउटा गोलभेडालाई कहाँ राखेँ? बक्सामा राखेँ। अब गोलभेडा कहाँ छ त? यो हेर्नुहोस् त, गोलभेडा कहाँ छ? यहाँ बाकस भित्र छ, हो ठिक छ। गोलभेडा कहाँ छ रे? बाकस भित्र छ कि छैन? हेर्नुहोस् त, छ है। अब यो गोलभेडालाई मैले यहाँ बाहिर यसरी राखिदिएँ, गोलभेडालाई मैले यसरी ल बाहिर राखिदिन्छु है त। ल हेर्नुहोस् त, ल अब हेर्नुहोस् त, यसरी राख्दाखेरि अब यो गोलभेडा कहाँ भयो त? यो बाकस भित्र छ कि बाकस बाहिर छ त? बाकस बाहिर हो, हो भेरी गुड। अब गोलभेडा कहाँ गयो त? बाकस भित्र गयो होइन त? बाकस भित्र छ कि छैन यहाँ? अब बाकस भित्र भयो। अब यसरी बाहिर राख्यो भने अब गोलभेडा कहाँ भयो? कहाँ भयो? यो बाकसको बाहिर भयो होइन त? ल ठिक छ। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो त? आलु हो। कतिजनालाई मनपर्छ त? सबैलाई मनपर्छ है। ल अब हेर्नुहोस् त, यो आलु अब कहाँ छ त? ल हेर्नुहोस् त, देख्नुभएको छ होला नि, आलु कहाँ छ र अहिले? यो बाकस भित्र छ होइन त? बाकसभित्र यो आलु छ। अब हेर्नुहोस् त यहाँ, अब आलु कहाँ छ त? आलु कहाँ छ? बाकस भित्र छ कि बाकस बाहिर छ त? बाकस भन्दा बाहिर छ होइन त? ल ठिक छ भाइ बहिनीहरू। अब यस्तै गरी हामी अलि एक दुईवटा यहाँ चित्रहरूलाई पनि हेरौँ है त। ल भाइ बहिनीहरूलाई चित्रहरू मनपर्छ नि होइन त? हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, यहाँ यो चित्रमा हेर्नुहोस् त, चित्रमा यो बाउलभित्र के छ? हेर्नुहोस् त, के छ? एउटा स्याउ छ हो। स्याउ कहाँ छ? यो बाउल भित्र छ। त्यस्तै गरी बाउलको बाहिर पनि एउटा फल छ, हेर्नुहोस् त, यो बाउल बाहिर एउटा के छ? सुन्तला छ। सुन्तला कहाँ छ त? कहाँ छ रे? बाउल बाहिर। स्याउ कहाँ छ त? ल भन्नुहोस् त, स्याउ कहाँ छ? हो, स्याउ बाउलभित्र छ, हो। ल ठिक छ। त्यस्तै अर्को चित्र हेरौँ। ल हेर्नुहोस्, दुईटा पप्पी छ नि हो, कस्तो राम्रो राम्रो है। अब हेर्नुहोस् त, यहाँ यो यताको यो पप्पी, यो
भित्र बसिरहेछ कि बाहिर बसिरहेछ त? राम्रोसँग हेर्नुहोस् त, कहाँ राखिरहेछ यो? यो पप्पीको यो घर भयो नि, पप्पीको दुईवटा, यहाँ दुईवटा पप्पीहरूको छुट्टा छुट्टै घरहरू, हाम्रो जस्तै छुट्टा छुट्टै घरहरू छन् यहाँ है। हेर्नुहोस् त, हामी बस्ने जस्तै यहाँ पप्पीहरूलाई पनि छुट्टै घर बनाइदिएको छ है। ल, एउटा पप्पी यो कहाँ छ? यो घरभित्र बसिरहेछ हो। अर्को पप्पी कहाँ छ त? कहाँ छ? घर बाहिर। भेरी गुड, शाबास। ल, त्यस्तै अर्को हेर्नुहोस् त। आहा, कति राम्रा फुटली। फुटली मनपर्छ कि पर्दैन? सबैलाई मनपर्छ नि होइन। ल ल हेर्नुहोस् त, यहाँ जम्मा कतिवटा फुटलीहरू छन् त? कतिवटा? 4 वटा हो। 1 2 3 4, जम्मा कतिवटा फुटलीहरू छन्? 4 वटा। ल, ठिक भन्नुभयो। अब हेर्नुहोस् त, यहाँ एउटा निलो यो घेरा छ नि त हो, यसरी निलो घेरा छ एउटा। अब यो घेराभित्र र बाहिर फुटलीहरू छन्, छ कि छैनन्? हो। अब भित्र कतिवटा फुटलीहरू छन् त? ल भन्नुहोस् त, यो निलो घेराभित्र कतिवटा फुटलीहरू छन्? भन्नुहोस् त। 3 वटा हो। 3 वटा, 1 2 3 वटा फुटलीहरू छन्। अब यो निलो घेराबाट बाहिर कतिवटा फुटलीहरू छ त? फुटली कतिवटा छ? ल भन्नुहोस् त। निलो घेरा बाहिर एउटा फुटली छ हो। ल, ठिक छ, राम्रो भन्नुभयो। अब हेर्नुहोस् अर्को चित्र हेर्नुहोस् त, यहाँ कुखुराहरू छ हो, कुखुराहरू छन् नि। अब कुखुराहरू सेतो, अर्को कालो हो। सेतो रङको र कालो रङका कुखुराहरू छन् हो। हेर्नुहोस् त, यहाँ खोर छ। अब यो खोरभित्र कतिवटा कुखुरा छन् त? हेर्नुहोस् त, खोरभित्र कतिवटा कुखुरा छन्? 1 2 3 हो। हो, खोरभित्र कतिवटा? 3 वटा कुखुरा छन् होइन त। त्यस्तै गरी खोर बाहिर कतिवटा छ त? ल भन्नुहोस् त, खोर बाहिर कतिवटा कुखुराहरू छन् त? कति? 2 हो। 1 2 वटा, ठिक भन्यो। ल, अब भन्नुहोस् त, यो चित्रमा कालो रङका कुखुराहरू कतिवटा छन्? भन्नुहोस् त, कालो रङका कतिवटा छन् त? 2 वटा हो, ठिक, 2 वटा। त्यस्तै सेता रङका कतिवटा छन्? कतिवटा छन् त सेता रङका? जुन यो खोरभित्र छन् नि है, हेर्नुहोस् त, कतिवटा? 3 वटा हो। भेरी गुड। ल, धेरै राम्रो। त्यस्तै अर्को चित्र अब हेर्नुहोस् त, यो के हो त? भाइ बहिनीहरूलाई थाहा छ होला नि, यो के हो? लुडो हो। हो, हामी खेल्छौँ नि त होइन। अब यो लुडो हेर्नुहोस् त, हामी कहाँ खेल्छौँ? यो घरभित्र बसेर खेल्छौँ कि घर बाहिर खेल्छौँ? ल भन्नुहोस् त। हो, पक्कै पनि यो हामी कहाँ खेल्छौँ? घरभित्र बसेर खेल्छौँ होइन त। लुडो भनेपछि हामी घरभित्र खेल्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, अर्को के हो? यो के हो त? क्यारम बोर्ड हो। यो क्यारम बोर्ड हामी घर बाहिर खेल्छौँ कि घरभित्र खेल्छौँ त? हो, यो पनि हामी घरभित्र बसेर खेल्छौँ होइन त। बाहिर बस्दाखेरि त के अरे घाम लाग्छ होइन, अनि गर्मी हुन्छ, त्यसैले हामी कहाँ बसेर खेल्छौँ? यो घरभित्र बसेर खेल्छौँ। ल हेर्नुहोस् अर्को खेलौनाहरू कति, आहा कति राम्रा राम्रा खेलौनाहरू है। यस्ता खेलौनाहरू हामी कहाँ खेल्छौँ त? घरभित्र बसेर खेल्छौँ कि घर बाहिर खेल्छौँ त? घरभित्र, ठिक। ल, घरभित्र खेल्छौँ नि त होइन भाइ बहिनीहरू। ल, बाबु नानीहरूलाई खुब मनपर्छ नि यस्तो खेलौना है। ल, त्यस्तै हेर्नुहोस् त, अर्को एउटा चित्र के गरिरहेछन् यहाँ? बललाई लिनलाई दौडिरहेछन् हो। बललाई हान्नलाई दौडिराख्नुभयो है। साथीहरू, तपाईँहरू जस्तै साथीहरू छन् हो यहाँ हो। अब यो बल हामी कहाँ खेल्छौँ त? घर बाहिर खेल्छौँ कि घरभित्र खेल्छौँ त? हामी घर बाहिर खेल्छौँ हो। त्यस्तै अर्को हेर्नुहोस् त, यस्तो खेलेको पनि देख्नुभएको छ होला, ब्याट हो। हो, यस्तो ब्याटहरू खेल्दाखेरि हामी कहाँ खेल्छौँ त? घरभित्र खेल्छौँ कि घर बाहिर खेल्छौँ त? हो, घर बाहिर खेल्छौँ होइन त। अर्को हेर्नुहोस् त, डोरी खेल्नु पर्यो, खेल्नुभएको छ कि छैन यस्तो डोरीहरू? हो, डोरी खेल्न मन लाग्छ नि है।
र डोरीहरू पनि हामी कहाँ खेल्छौँ? घर बाहिर खेल्छौँ होइन त? ल अब हेर्नुहोस् भाइ बहिनीहरू, अब यी त भए हामी घरभित्र खेल्ने घर बाहिर खेल्ने खेलहरू पनि भए होइन। र अब एउटा हेर्नुहोस् भाइ बहिनीहरू, यो भाइ बहिनीहरूको किताबमा पनि छ, राम्रोसँग हेर्नुहोस्। एउटा कविता पढ्ने अब है। ल भाइ बहिनीहरूले सँगसँगै म सँगसँगै पढ्नु होला है त। कविता राम्रो लाग्छ नि भाइ बहिनीहरूलाई, लाग्छ लाग्दैन? हो ल हेर्नुहोस् त, सबभन्दा पहिले यहाँ चित्र हेर्नुहोस् त। यो चित्रमा के देख्नु भएको छ? एउटा घर छ, बिरालो छ एउटा हो, अर्को बालक छ हो। ल अब यसको कविता हामी पढ्छौँ है त। कविता हेर्नुहोस् त राम्रोसँग, सबैले म सँगसँगै पढ्ने है त। ल ढोका खुला देखेर भित्र बाहिर हेरेर, सबैले भन्नुहोस् त। ढोका खुला देखेर भित्र बाहिर हेरेर, एउटा ढाडे बिरालो घरभित्र पसेछ। दुधको कराई देखेर खान अघि बढेछ। बिरालालाई देखेर बालक भित्र गएछ। डराउँदै बिरालो बाहिरतिर भागेछ। है कस्तो राम्रो कविता है। हेर्नुहोस् त यहाँ ढोका खुल्ला छ, हेर्नुहोस् त ढोका खुल्ला छ। यहाँ बाहिरबाट एउटा बिरालो भित्र यहाँ आएर यताउता हेरेर बाहिरभित्र यसो हेर्दा उसले के देख्यो? भित्र दुधको कराई देख्यो। अनि दुधको कराई देखेपछि उसले खानलाई अगाडि बढेको मात्र के थियो? यहाँ के भयो त? बाहिरबाट बालकले देखेछ हो। अनि बालक भित्र गएछ हो। बालक भित्र गएपछि यो बिरालो के भएछ त? डराएर बाहिरतिर भागेछ होइन त। ल भन्नुहोस् त भाइ बहिनीहरू, यहाँ बालक कहाँ छ त चित्रमा? हेर्नुहोस् त, घर बाहिर छ कि घर भित्र छ? ल भन्नुहोस् त। घर बाहिर। ओ शाबास, बालक कहाँ छ त? घर बाहिर छ। त्यस्तै गरी बिरालो हेर्नुहोस् त, यहाँ बिरालोले यहाँ भित्र के देखेको? बिरालोले भित्र घरभित्र के देखेको थियो त? यहाँ दुधको कराई हो, दुधको कराई। अब दुधको कराई कहाँ छ त? घरभित्र छ कि घर बाहिर छ त? घरभित्र होइन त, किचनमा छ नि होइन। हो स्याबास। ल भन्नु अब भाइ बहिनीहरू, हामी अब ठुलो र सानो बारे फेरि हामी अर्को पाठ पढ्छौँ है त। ल भाइ बहिनीहरू, अब हामी ठुलो र सानो बारे फेरि छलफल गर्छौँ अर्को। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मेरो हातमा के छ त? हेर्नुहोस् त, एउटा आलु छ, अर्को के छ? गोलभेडा छ हो। आलु मनपर्छ नि सबैलाई है। ल अब हेर्नुहोस् त, यो दुईवटामा कुन ठुलो छ त? यो आलु ठुलो छ कि गोलभेडा ठुलो छ? ल भन्नुहोस् त, राम्ररी हेर्नुहोस् त। देख्नुभएको छ नि है, कुन ठुलो रे? आलु हो, आलु ठुलो छ हेर्नुहोस् त। ठिक छ। ल अब फेरि अर्को हेर्छौँ है हामी। यहाँ दुईवटा के छ त? बलहरू छन् हो, दुईवटा बलहरू छन् नि यहाँ। हेर्नुहोस् त, अब यो दुईवटा बलमा कुन चाहिँ बल ठुलो छ त? यो ठुलो छ कि यो ठुलो छ? ल भन्नुहोस् त, कुन चाहिँ ठुलो? यो हो। हो भेरी गुड। यो बल चाहिँ के भयो? योभन्दा ठुलो छ कि छैन? हेर्नुहोस् त, यो कति सानो छ, यो हेर्नुहोस् त कति ठुलो छ है। हो स्याबास। ल अब हेर्नुहोस् भाइ बहिनीहरू, भाइ बहिनीहरू यहाँ हेर्नुहोस्, दुईवटा यहाँ यो कागजका टुक्राहरू छन् हो। अब यो दुईवटा कागजका टुक्राहरूमा हेर्नुहोस् त, कुन चाहिँ ठुलो कुन चाहिँ सानो छ त? यो ठुलो छ कि यो ठुलो छ? ल भन्नुहोस् त, राम्ररी हेर्नुहोस् त, कुन ठुलो? यो हो। हो यो कागजको टुक्रा के छ? योभन्दा ठुलो छ, अथवा योभन्दा के छ? सानो छ होइन त? हो ल स्याबास। अब हेर्नुहोस् फेरि हामी दुईवटा फेरि चित्रहरूलाई हेर्छौँ है त। ल हेर्नुहोस् के देख्नुभयो?
एउटा हात्तीको चित्र, अर्को मुसाको चित्र हो। ल अब यसमा चाहिँ भन्नुहोस् त, हात्तीको चित्रमा यो चित्रमा हात्तीको चित्र ठुलो छ कि मुसाको चित्र ठुलो छ? ल भन्नुहोस्। हात्ती हो। कुन सानो छ त? मुसा हो। स्याबास। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो चित्रमा हेर्नुहोस् त कतिवटा ढोकाहरू छन् यहाँ? हो, 2वटा हो। एउटा कस्तो? पहेँलो रङको, अर्को नीलो रङको। ल अब भन्नुहोस् त यो 2टा ढोकाहरूमध्ये कुन रङको ढोका सानो छ त? कुन चाहिँ? नीलो रङ कि पहेँलो रङ त? नीलो रङ हो। स्याबास। नीलो रङको ढोका पहेँलो रङको भन्दा के छ? सानो छ। अथवा के भन्न सक्छ हामी? यो पहेँलो रङको ढोका चाहिँ के छ त? नीलो रङको ढोका भन्दा ठुलो छ हो। ल त्यस्तै अर्को हेर्नुहोस् त, 2वटा हेर्नुहोस् त, एउटा बस एउटा कार छ हो। हेर्नुहोस् त। हो। ल अब यसमा कुन चाहिँ ठुलो छ त? बस ठुलो छ कि कार ठुलो छ यसमा? ल भन्नुहोस् त। कुन रे? बस। हो नि है, कति धेरै मान्छे अट्छ यसमा है। कारमा भन्दा बसमा धेरै मान्छे अट्छ नि है। हेर्नुहोस् त कति त्यहाँ मान्छेहरू भित्र छन् त, देखिन्छ नि है। हो। ल त्यस्तै अर्को हेर्नुहोस् त। आहा कति राम्रा यो के हो त? खेलौनाहरू है। एउटाको नाक मुखमा कस्तो छ? कालो छ। अर्कोको नाक छ नि कस्तो छ? हेर्नुहोस् त, रातो नाक छ एउटाको कस्तो? कालो हो। ल अब यसमा कुन चाहिँ सानो छ? कुन चाहिँ सानो? यो हो। यो रातो नाक भएको खेलौना के छ? सानो छ, हैन त? ल ठिक छ। ल अर्को भाइ बहिनीहरूलाई मनपर्ने अर्को चित्र हेर्नुहोस् त, टम एन्ड जेरी है। हो, जहिले हेर्न मन लाग्छ नि यस्तो है। ल अब यसमा भन्नुहोस् त, एउटा बिरालो एउटा मुसा छ, हैन त? ल अब बिरालो र मुसामा यहाँ कुन चाहिँ ठुलो छ त? बिरालो ठुलो छ कि मुसा ठुलो छ यहाँ? ल भन्नुहोस् त, कुन ठुलो रे? बिरालो हो। स्याबास। बिरालो ठुलो छ है। ल अब भाइ बहिनीहरूको यो किताबमा पनि छ, राम्रोसँग हेर्नुहोस् त। यो भाइ बहिनीहरूको किताबमा पनि छ, यहाँ के भनेको छ? जुन पहिला के माथि के आयो? ठुलोमा ठिक लगाउनुहोस् है। जुन चाहिँ ठुलो चित्र छ त्यसमा ठिक लगाउने। हेर्नुहोस् है। अब जस्तो पहिलोमा के आयो? त्यहाँ के देखिन्छ पहिलोमा? हेर्नुहोस् त, पहिलोमा के देखिन्छ? एउटा ठुलो हात्ती, अर्को सानो हात्ती छ हो। अनि अब ठुलोमा हामीले के गर्नु पर्यो? यस्तो चिन्ह, ठिक चिन्ह भन्छौँ है यसलाई। अब यो ठिक चिन्ह यहाँ हेर्नुहोस् त, यो किताबमा पनि ठिक चिन्ह राखिराखेको छ एउटा हो। ल हेर्नुहोस्, अब यो ठिक चिन्ह छ नि यहाँ, हैन? यसरी ठिक चिन्ह लगाउने। अब दोस्रोमा हेर्नुहोस् त, यहाँ यो दोस्रो चित्रमा पनि 2टा, एउटा के छ यहाँ? यो चौरी गाई, अर्को एउटा के छ यहाँ? अर्को चित्र छ नि है, अर्को जनावरको चित्र छ हो। ल अब यो 2टा चित्रमा पनि कुन चाहिँ अब ठुलो छ त? त्यसमा चिन्ह लगाउने, ठिक चिन्ह लगाउने। ल सबैले लगाउनुहोस् त, त्यसपछि म पनि लगाइदिन्छु। अनि मिल्यो कि मिलेन हेर्नु होला नि है। भयो। ल हेर्नुहोस् है त, कता चिन्ह लगाउनु भयो? राम्रोसँग हेर्नुहोस् है। ल यो हो, यो ठुलो छ नि है। ल सबैले एउटा चिन्ह लगाएको हो कि नि त? हो। ल धेरै राम्रो। ल त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को चित्रमा के छ? अर्को चित्रमा 2टा चराहरू छन्, हैन त? ल यहाँ पनि अब ठुलोमा चिन्ह लगाउनुहोस् त, ठिक चिन्ह लगाउने है।
ल ठुलोमा ठिक चिन्ह लगाउनुहोस् त फेरि सबैले आफ्नो किताबमा यो बक्साभित्र छ है, राम्रोसँग हेर्नुहोस् त। यो बक्सामा ठिक चिन्ह लगाउने है, कुन चाहिँ ठुलो छ त्यतातिर यो माथि देखाएको जस्तै ऐ गरेको जस्तै ठिक चिन्ह लगाउने। भयो? गर्नुभयो सबैले? ल ठिक छ। हेर्नुहोस् त अब सबैले कसरी लगाएको छ राम्रोसँग हेर्नु है। मैले कहाँ लगाएको छु, भाइ बहिनीहरूले कता लगायो, मिल्यो कि मिलेन जाँच्नु होला है त। ल यो हो अगाडिको चाहिँ के छ, ठुलो छ हो। अगाडिको यो चराको ठुलो छ कि छैन? छ नि होइन, अगाडिको चरा ठुलो छ। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को के छ यहाँ, दुईटा गमलाहरू हो। अब यो दुईटा गमलाहरूमा कुन गमला ठुलो छ त? ल यहाँ पनि ऐको जस्तै ठिक चिन्ह लगाउनुहोस् त। ल सबैले है, सबैले आफ्नो किताबमा ठिक चिन्ह लगाउनुहोस् त। ल ठुलो भएको जुन वस्तु छ त्यसलाई ठिक चिन्ह लगाउने। ल भयो? ल अब हेरौँ है त, मिल्यो? ल सबैको मिलेको हो त? हो, यो अगाडिको सानो छ, पछाडिको चाहिँ के छ, यो ठुलो छ हो। ल ठिक गर्नु। ल सबैले अब फेरि अर्को गर्ने है त। अब अर्को चाहिँ के गर्ने, सानामा ठिक है त। अब जुन सानो छ त्यसमा ठिक लगाउने है। ल सबैले जुन चाहिँ सानो छ त्यसमा चाहिँ ठिक लगाउने है। ल पहिलो हेर्नुहोस् त, यहाँ दुईवटा बलहरू छन् नि यहाँ हो। दुईवटा बलहरू छन्। बलहरू मनपर्छ मलाई न भाइ बहिनीहरूलाई? मनपर्छ नि है, कति खेल्न मन लाग्छ बलहरू है। ल अब कुन चाहिँ सानो छ त? यहाँ अगाडिको सानो छ कि पछाडिको सानो छ? ऐको जस्तै ठिक चिन्ह लगाउने है। यो जुन छ नि यहाँ घेराभित्र, यो बक्सामा भित्र ऐको जस्तै जुन सानो छ, सानो भएकोलाई ठिक चिन्ह लगाउने। ल सबैले गर्नुहोस् त। ल सबैले आफ्नो आफ्नो किताबमा राम्रोसँग हेरेर सानो भएको अब वस्तुलाई चाहिँ के गर्ने, ठिक चिन्ह लगाउने। ल सबैले गर्नुहोस् है त। भयो? छैन? ल बिस्तारले गर्नुहोस्। ल भयो है। ल हेर्नुहोस् त, अब म पनि गर्छु है त। म पनि गर्छु, त्यहाँ मिल्यो कि मिलेन हेर्नु है त। यो हो सानो चिन्ह, सानो यो चित्र भएको यो हो। हेर्नुहोस् त, दुईटा बलमा अगाडिको सानो छ त हो, पछाडिको के छ, ठुलो छ हो। ल अर्को फेरि हेर्नुहोस् त, जनावरहरू आयो हो। दुईटा घोडा हो। घोडा चढ्नु भएको छ कि छैन भाइ बहिनीहरू? कसले घोडा चढेको छ त? हो, ल घोडा देखेका छौ त? कसैले देखाएको छ है। ल तिमीलाई पनि देख्यौ? ल ठिक छ। अब कुन चाहिँ सानो छ त? अगाडिको घोडा सानो छ कि पछाडिको सानो छ? ल चित्रमा हेरेर चिन्ह लगाउने है, ऐको जस्तै ठिक चिन्ह लगाउने। ल बिस्तारले गर्नुहोस् त। ल ऐको जस्तै यो घेरा बक्सामा एउटा बक्सभित्र छ नि यहाँ हो, दुईटा बक्स हो। अब जुन चाहिँ सानो छ, सानोमा चाहिँ ठिक चिन्ह लगाउने। ल भयो है। ल म पनि गर्छु, मिल्यो मिलेन जाँच्नु है त। ठिक छ कि छैन सबैले गरेको, मैले गरेको मिल्यो कि मिलेन हेर्नु होला है। ल हेर्नुहोस् त, मैले कता लगाएँ, दोस्रोमा हो। अगाडि पहिलोमा र खाली छ, दोस्रोमा टिक लगाएँ। हेर्नुहोस् त, किन यो पहिलो घोडा त दोस्रोभन्दा ठुलो छ नि त, छ कि छैन? हेर्नुहोस् त, यो दुईटा यो घोडाको चित्रमा यो अगाडिको घोडाको चित्र पछाडिको भन्दा के छ, ठुलो छ भनेपछि कुन सानो भयो? दोस्रो चाहिँ सानो भयो, होइन त? मिल्यो? ल ठिक छ, धेरै राम्रो। ल फेरि अर्को गर्ने है। ल अर्को हेर्नुहोस् त, अर्कोमा यहाँ दुईवटा सानो चाहिँ के छ, टेबलहरू छ। ल अब यो दुईटा चित्रमा चाहिँ कुन चाहिँ चित्र सानो छ त? ल हेर्नुहोस् त, ऐको जस्तै अगाडिको छ कि पछाडिको छ? गर्नुहोस् त। ल सबैले कुन चाहिँ
लगाउनुहोस् त ल, सबैले टिक चिन्ह लगाउनुहोस्। लगाउनु भयो? ल म पनि लगाउँछु है त, सबैले हेर्नु होला मिल्यो कि मिलेन है। ल मैले लगाएँ, हेर्नुहोस् त यहाँ टिक चिन्ह लगाएँ यता दोस्रोमा, यो अगाडि पहिलोमा हेर्नुहोस् त, पहिलो यो दोस्रो भन्दा के छ, ठुलो छ नि हो। हो त्यसैले कहाँ चिन्ह लगाउनु पर्यो, यो दोस्रोमा यसरी ठिक चिन्ह लगाउनु पर्यो। भयो त भाइ बहिनीहरू? भयो है। ल रमाइलो छ नि, छ कि छैन? छ है। ल अर्को हेर्नुहोस् त, अर्को यहाँ अर्को चित्र एउटा बाँकी छ फेरि। अर्को चित्रमा एउटा चल्ला छ, एउटा चाहिँ के छ, माउ छ हो। हेर्नुहोस् त, अब यो दुईवटामा पनि कुन चाहिँ सानो छ त? चल्ला सानो छ कि अथवा माउ चाहिँ यो सानो छ त? ल लगाउनुहोस् त, चित्र हेरेर सानोमा टिक लगाउनुहोस् त ल, अहिलेको जस्तै। भयो? ल ल बिस्तारले राम्रोसँग भन्नुहोस् है, चित्र राम्रोसँग हेर्नुहोस् अनि टिक लगाउनुहोस्। भयो? ल म पनि गर्छु अब है। हेर्नुहोस् त, यो अगाडिको सानो यो चल्ला चाहिँ यो पछाडिको भन्दा के छ, सानो छ हो। अगाडिको चल्ला चाहिँ यो पछाडिको ठुलो माउ चाहिँ भन्दा के छ, सानो छ। त्यसैले हामीले कहाँ चिन्ह लगाउनु पर्यो, यो अगाडिको बक्सामा चिन्ह लगाउनु पर्यो। ठिक छ। ल यो माथिदेखि सबैले एकचोटि हेर्नुहोस् त, कतिवटा मिल्यो कतिवटा मिलेन हेर्नुहोस् है सबैले। भयो? जाँच्नु भयो? ल कतिवटा, सबैको सबै मिल्यो हो। हो ल कति राम्रो, स्याबास। ल भाइ बहिनीहरू यसरी यो ठुलो सानो अनि भित्र बाहिर बारे हामी आज छलफल गऱ्यौँ है। ल फेरि एकचोटि हेर्ने है त। ल फेरि एकचोटि अगाडिदेखिको हामी पाठलाई फेरि दोहोऱ्याउँ त एकचोटि। आज हामीले पढेका कुराहरूलाई फेरि एकचोटि छलफल गरौँ। हेर्नुहोस् अब यो के हो अरे, एउटा हेर्नुहोस् त खाली के छ, कागजको एउटा बाकस छ हो। ल अब हेर्नुहोस् त यो के हो अरे, बल हो। बललाई मैले कहाँ राखेँ त, यो बाकसको कहाँ राखेँ, भित्र राखेँ। अहिले यो बल कहाँ छ, यो बाकसको भित्र छ होइन त, बाकस भित्र छ नि है। यो अर्को बल हेर्नुहोस् त, हो। अब यो बललाई पनि मैले यहाँ भित्र राखेँ, हेर्नुहोस् है। अब यो बाकसभित्र कतिवटा बलहरू भए हेर्नुहोस् त, एउटा यो अर्को यो, कतिवटा भयो, हो दुईवटा बलहरू बाकसभित्र छन् अहिले होइन त। हेर्नुहोस् है। त्यस्तै गरी अब अर्को हेर्नुहोस्, त्यस्तै मेरो हातमा यहाँ हेर्नुहोस् दुईवटा यहाँ के छ, बलहरू छन् है। अब यो दुईवटा बलहरूमा यो बल ठुलो छ कि यो बल ठुलो छ त, ल भन्नुहोस् त। यो हो, यो बल ठुलो छ नि, हेर्नुहोस् त। यो भन्दा यो के छ, ठुलो छ। यो के छ, सानो छ हो। त्यस्तै गरी अब हेर्नुहोस् त, यहाँ मेरो हातमा अर्को फेरि के छ, एउटा आलु, एउटा के छ यहाँ, आलु र बल हो। आलु र बल छ यहाँ। अब यहाँ कुन चाहिँ सानो छ त, ल भन्नुहोस् त। आलु सानो छ कि यो बल सानो छ त यहाँ, हेर्नुहोस् है। ल कुन सानो छ, बल सानो छ हो। ल अर्को हेर्नुहोस् त फेरि, अब मैले यहाँ के लिएँ, गोलभेडा लिएँ है। यो गोलभेडा र आलु, ल हेर्नुहोस् अब कुन ठुलो छ त यहाँ, कुन ठुलो छ, आलु हो। स्याबास। ल यसरी आज चाहिँ हामी यो ठुलो सानो अनि भित्र बाहिर बारे हामीले छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू, अब यो भाइ बहिनीहरूलाई अब यो भित्र के, भित्र भनेको कस्तो, बाहिर भनेको कस्तो, ठुलो कस्तो हुन्छ, सानो कस्तो हुन्छ, अब कन्फ्युज नहोला नि है। कन्फ्युज हुन्छ त, हुँदैन नि है। ल भाइ बहिनीहरूले पनि अब के आफूसँग चाहिँ के छ, यो घरभित्र भएको, घर बाहिर भएको के सामानहरू छ, त्यस्तो कुराहरूलाई पनि यसो हेर्नु होला है। त्यस्तै अब के ठुलो सानो वस्तुहरूलाई पनि चिन्नु होला है। अनि भाइ बहिनीहरूले यो जुन अभ्यास, भाइ बहिनीहरूको यो किताबमा भएको यो अभ्यासहरूलाई अघि हामीले गरेको जस्तै यो सबै राम्रोसँग गर्नु होला
है। हामी अर्को पाठ चाहिँ लिएर अर्को कक्षामा फेरि भेट गर्ने नै छौँ। आजलाई यति गर्दै म बिदा हुन्छु। हस् त, नमस्ते।